सिमिलरली हामी सिक्किम गरौँ लागिरहेका छौँ. आशा छ कुनै केसेस नहोस् भनेर. जति सक्दो हामी रम्फूदेखि पारि या किन रम्फूदेखि पारे इन्डियादेखि पारि राखौँ बाहिर राखौँ हामी आशा त्यही गरौँ है. र सक्दो चाहिँ हाम्रो स्टेटमा चाहिँ एकदम नआइदियोस् भन्ने हामी आशा गर्छौँ. र सबैजना एकदमै अलर्टमा छ. र यसमा हामी खास भन्यो भने राइट फ्रम गभर्मेन्ट अफ इन्डियादेखि नै सबैजना एकदम अलर्ट छ र सबैजना देयर अन देयर टोस. र एभ्री अल्टरनेट डे हाम्रो भिडियो कन्फरेन्सिङ हुन्छ. र भिडियो कन्फरेन्सिङ गरी कोही बेला हामी हेल्थ सेक्रेटरी युनियन हेल्थसँग हुन्छ, कोही बेला क्याबिनेट सेक्रेटरीसँग हुन्छ, र आज बिहान हाम्रो युनियन सेक्रेटरी हाम्रो होमसँग पनि आज बिहान मिटिङ भएको थियो. र जब यो युनियन सेक्रेटरीहरूले गर्नु क्याबिनेट सेक्रेटरी गर्नुहुँदा चाहिँ हाम्रो सिएससँग हुन्छ. सिएससँग हामी डिजिपी हामी हेल्थको स्टाफहरू हुन्छौँ. र यसमा डाइरेक्सन चाहिँ डाइरेक्टली सिएस डिजिपी र हाम्रो हेल्थमाथि आउँछ. त्यस्तै पाराले कुरा कतिवटा एभ्री मर्निङ हाम्रो अपडेट्सहरू हुन्छ. र आज पनि सेम कुरा भयो बिहान. र अब एक दुई कुरा अहिलेसम्मको म हाइलाइट्सहरू तपाईँलाई भन्न चाहन्छु. जस्तै लाइक अहिलेसम्म टोटल केसेस 118,745 टोटल केसेस हो. टोटल डेथ भएको छ 4,284. र यसमा राम्रो खुसी खबर चाहिँ 65,740 रिकभर पनि भएको छ. र अरूको यो चाहिँ भन्नु मतलब यो कोभिड 19 भन्ने कुरा चाहिँ भयो कि अब इट मोर्टालिटी 100% भन्ने चाहिँ हुँदैन. यसमा अलमोस्ट 70-80% मान्छे मजाले रिकभर हुन्छ, केही प्रब्लम हुँदैन. र यसबाट जो चाहिँ बिमारीबाट आउने न पेसेन्ट्सहरूमा जसलाई चाहिँ कन्फर्म कोभिड 19 कोरोना भाइरस भएको हुन्छ उहाँहरूमध्ये चाहिँ एराउन्ड 5%ले चाहिँ भेन्टिलेटर चाहिन्छ भन्छ, ओन्ली 5%ले. र गर्दाखेरि अरू कतिजनाहरू चाहिँ म्याक्सिमम् पेसेन्ट चाहिँ विथ द सिम्टोमेटिक ट्रिटमेन्टले जाति भइहाल्छ. र अहिले एक दुईजनाले जो चाहिँ अलिक सिरियस हुँदैछ उनीहरूले कतिजना एन्टिभाइरल ट्रिटमेन्ट पनि यिनीहरू ट्राई गर्दैछ, कतिजनामा एचआइभीको दबाईहरू दिएर ट्राई गर्दैछ. दबाई अब डक्टरले सबै कोसिस चाहिँ गर्दैछ, त्यस्तै पारा छ. र अहिलेसम्म टोटली 104 कन्ट्रिजमा फैलिसकेको छ. र इन्डियामा चाहिँ अहिले 52 केसेस भएको छ होइन. र 52 केसेसमा चाहिँ इन दिल्लीमा 5 केस भयो, हरियाणामा 14 केसेस, हरियाणामा भएको छ फरेन नेसनल्स रहेछ, केरलामा 9, त्यहाँदेखि राजस्थानमा 3, त्यसमा चाहिँ 1 इन्डियन र 2 फरेन नेसनल्स, तेलङ्गानामा 1, उत्तर प्रदेशमा 9, लद्दाखमा 2, र तमिलनाडुमा 1 केस, जम्मू काश्मीर 1, पन्जाब 1, त्यहाँदेखि कर्नाटकमा 4 केसेस, महाराष्ट्रमा 2 भएको छ. र यसमा अहिले हिजो भिडियो कन्फरेन्समा अस्तिको दिन स्याटरडेको भिडियो कन्फरेन्समा के कुरा भयो, म्याक्सिमम् अब इरानियन्सहरू फर्केर आउनेहरू चाहिँ जम्मू एन्ड काश्मीर हो ल, त्यहाँदेखि लद्दाखकोहरू थुप्रो रहेछ. सो उनीहरूकोमा यति थुप्रो फर्केर आउनेहरू रहेछ, उनीहरूको इभन क्वारेन्टाइन गर्ने पनि जग्गा नभएर सेन्ट्रलले हेल्प माग्दै थियो. सो त्यसले गर्दा यो एरियाजमा अझै बेसी हुने चान्सेस छ, त्यस्तो छ. र हाम्रो यहाँ कुरा गर्नुभयो भने अस्ति एकजना पेसेन्ट एडमिट एससिएनमा भएको थियो. तर हामी चाहिँ तपाईँले एउटा कुरा, भोलि दिनमा कुनै पोजिटिभ केस आयो भने इमिडिएटली हामी तपाईँलाई प्रेस कन्फरेन्स गरेर हामी तपाईँलाई डिक्लेयर गरिहाल्छौँ कि एउटा केस आयो सिक्किममा, अब वी हेभ टु बी केयरफुल भनेर. तर अहिलेसम्म कुनै पनि पोजिटिभ भएको छैन. अस्ति जुन चाहिँ एकजना एससिएनमा हालेको उसको चाहिँ कोरोना भाइरस टेस्ट गर्नु पठाउँदा गुवाहाटीबाट टेस्ट नेगेटिभ आयो. सो द्याट मिन्स उसको प्रब्लम छैन. अब अहिले अहिले एकजना पेसेन्ट आइसोलेसन अफ मणिपालमा एडमिट भएको छ, एकजना केस. र ऊ चाहिँ एडमिट भएको अस्तिको बेलुका एडमिट भएको विथ द सिम्टम्स अफ कमन फ्लू भएर. र अलिकति ट्र्याक गर्दै जाँदाखेरि अलिक उसको एक्सपोजर टु वान अफ द केरलिन पास्टरसँग एक्सपोजरको हिस्ट्री रहेछ. र गर्दा उसलाई चाहिँ अहिले हामीले आइसोलेसनमा राखेको छौँ. हिजो बिहान खासमा ब्लड स्याम्पल्स र थ्रोट सब हिजो बिहान पठाउँ पनि, तर हिजो होलीले गर्दा त्यो हाम्रो सबै के अरे यो कोरियर सर्भिसहरू बन्द भएको गरी हिजो पठाउन नसक्दा चाहिँ आज बिहान हामीले त्यो स्याम्पल चाहिँ पठाएको छ गुवाहाटी. र बाई टुमोरो इभिनिङ हामीले कन्फर्म भइहाल्छ त्यो टेस्ट पोजिटिभ हो कि होइन. सो गान्तोकको सिनेरियो अहिले यो छ. र अलिकति कुरा अर्को कुरा के छ भने अस्ति हामी यहाँ जतिजना फरेन नेसनल्स थिएन त्यतिखेर, फरेन नेसनल जतिजना हुँदैछ हामी सबलाई ट्र्याक गर्दैछौँ. जस्तै अस्ति पाम ग्रुप रम्पूमा 7 टुरिस्ट आएर बसेको रहेछ, त्यसमा इटालियन्सहरू 4 थियो र हङ्गेरियन र टर्किस गरेर जम्मा 7 थियो. त्यसमा म्याक्सिममहरू चाहिँ 18 फेब्रुअरीभन्दा अगाडि आएर बसेको रहेछ. उनीहरू चाहिँ
South Kotio area, my or a Vigat Bunny Company, they are consultant racer, Unal Arger Riser, the Ankuniki Naya machine feed Gurna Yakoresa. Raunal says, as soon as we came to know, Amile Wale room quarantine Garer at the hotel. Hola. About two Garera, Wale Rakera, Amile Abo Mundakeri last month, Tinzana, Italians or Isu Forky, notary didn't forky. Waru. Riley some Jatimi reports, Amile, test case, symptoms or case, and Amiwa like them. Under a close watch, right? So, I'm the doctor, Rangpo Hospital doctor. Every morning, I'm going to go to the hospital. हामीले इमिडिएटली थाहा पाएको थियो कि म आफै पनि गएको थियो हामी सबै जना गएर त्यहाँ गएर चेक गरे गरेर हामीले चाहिँ कन्भिन्स गर्यो कि शब्द चाहिँ क्याम्प चाहिँ इमिडिएटली बन्द गर्दिनु कारण यु आर नॉट सपोज टु होल्ड एनी क्याम्प एट दिस मोमेन्ट भन्दाखेरि त्यो दिन तर हामी पुग्दा 3:30 भइसक्यो त बाहिर हामीले याद पाउँदा र त्यो दिन क्याम्पको सकिम सक्यो नेक्स्ट डे अर्ली मर्निङ दे टुक आउट द नोटिस द्याट क्याम्प इज क्यान्सल भनेर क्याम्प हामीले इमिडिएटली क्यान्सल गर्यो र उनीहरू पनि सबै 9 तारिक फर्क्यो केही प्रब्लम भएन त्यसमा उहाँहरू 9 तारिक फर्केर गइसकेको छ आयो कि यिनीहरू अपोइन्टमेन्ट चाहिँ बन्द नगर्नु भनेर तर यसमा फेरि हामी डिसिसन सिएसँग बसेर लिँदाखेरि किन रिक्समा हाल्नु हामी होइन बरु यिनीहरू अपोइन्टमेन्ट अहिले सस्पेन्डेड नै होस् भनेर अहिले चाहिँ हामी सस्पेन्डेडै राखेको छु र सिमिलरली हामी यो सेरेथाङको मेदेखि अब ट्रेड सुरु हुन आँटेको छ त्यो पनि अहिले डिसिसन त्यही छ कि हामी अहिले जबसम्म यो कन्फर्म हुँदैन यो नथुला ट्रेड जुन सेरेथाङको ट्रेड छ त्यो पनि सस्पेन्डेडै हुन्छ र हामीले मानसरोवरको के हुन्छ मानसरोवर पनि चान्सेस हुँदैन अहिले पनि कारण अहिलेसम्म कुरा निक्लेको छैन निक्लेको छ त्योहरू तपाईँले भन्नुभयो हामी त्यस फेरि डिस्कसन गर्नु पऱ्यो मानसरोवरको हामी नेक्स्ट मिटिङमा यो गरिहाल्छौँ ल मास ग्यादरिङ चाहिँ केही नगर्नु भनेको छ त्यही कारण अस्ति हामीले भुम्चू पनि त्यही गऱ्यो भुम्चूमा हामीले जति सक्दो पब्लिकले रिक्वेस्ट गरे हामीले बाहिरको त आउनु बन्द गरिदियो टोटली नआइदियोस् अब फेरि यस्तो भुम्चू भन्ने चिजहरू यस्तो चिज हो जहाँ चाहिँ मान्छेको सेन्टिमेन्ट एकैचोटि बेसी गर्नु पनि ब्याकफायर हुन्छ होला सो हामीले चाहिँ खालि त्यो भनेको अब बाहिरकोहरू चाहिँ आउनु नदिउँ र हामी सिक्किम गरोस् गरोस् अब तर वी ह्याड त्यहाँ पनि टिम ग्रुप हामी डक्टर्सको टिम राखेको थियो चेक गर्नु लागि सो भुम्चू त राम्रै भएर गयो होइन राम्रै भयो त्यहाँदेखि अस्ति दिन अर्को कुरा हामीले चाहिँ यो एस्ट मिस्टर एस तामाङ भन्ने हुनुहुँदो रहेछ एग्लोजिस्टिकको सेक्रेटरी उहाँलाई मैले इन पर्सनली फोन गरेँ मैले उहाँलाई पनि रिक्वेस्ट गरेको छु कि सबै लामाहरू एउटा एडभाइजरी इस्यु गर्नुपर्छ भनेर कारण लामाजहरू के छ मेनली अब छोटेङको लामाहरू अब हामीले हिजो जुन चाहिँ एससिनेमा छोटेङ लामा एडमिट भएको उहाँ चाहिँ भुटान गएर 2 महिना बसेर आएको रहेछ हुनु त उहाँको डाइरेक्ट एक्सपोजर थिएन कारण उहाँ फर्किसकेर आएर भुटानमा एउटा युएसको मान्छेलाई भेटेको तर भए पनि अब एउटा भुटान पुगेर आएपछि एउटा यो त हुन्छ र केयरफुल हुनु पऱ्यो र त्यो थाहा पायो त्यो भएपछि त्यहाँदेखि हामीले एग्लोजिस्टिकल सेक्रेटरीलाई रिक्वेस्ट गरेर उहाँको डिपार्टमेन्टमा एउटा एडभाइजरी इस्यु गरिदिनु कि यो लामाहरू उता यता चाहिँ नगरोस् अहिले बरु यहीँ बसोस् होइन ल त्यो भनेर त्योमा हामीले गरेको छु ल र जतिसक्दो चाहिँ अब गभर्मेन्ट इन्डियाको पनि कुरा त्यही छ कि जतिसक्दो चाहिँ मास ग्यादरिङ हुनु हुँदैन ट्याक्कै नगर्नु मास ग्यादरिङ चाहिँ केही नगर्नु भन्दैछ अब सपोज अब बेसी जस्तो के हामी इभन हामी पछाडि त्यो म्यारेजेसहरू यिनीहरूमा पनि हामीले अलिकति गर्नुपर्छ होला कारण अब अहिले यस्तो छ इमिडिएटली आजदेखि बन्द भन्नु पनि अप्ठ्यारो हुन्छ कतिजना 2 महिना 3 महिना अगाडि प्लान भएर प्रिपेयर गरिरहेको हुन्छ शरीरले बन्द गर्नु पनि यो तर हामीले हेर्दाखेरि तर कुनै अरू केस भेट्यो भने त यो सबै गर्नै पऱ्यो एक्सन तर हामीले यसमा पनि सोच्दैछौँ अब यो सबै ग्यादरिङ बन्द गर्नुपर्छ होला भनेर डब्लुएचओको रिस्क एसेसमेन्ट हुन्छ पहिला चाहिँ अब चाइनामा त एकदम भेरी हाई भनेको थियो रिस्क एसेसमेन्टमा अहिले चाहिँ ग्लोबली सबै भेरी हाईमै छ हो ल अब नम्बर अफ केसेसमा सेकेन्ड एरियामा सबसे बेसी इरानमा हो इटलीमा हो 197 केसेस त्यहाँदेखि इरानमा छ 124 त्यस्तै पाराले अरू त्यहाँदेखि फ्रान्स कोरिया 44 त्यस्तो गरेर छ टोटल हो ल र अब हामीले यहाँ हाम्रो गभर्मेन्ट पनि हाम्रो एसडिएम साहबदेखि नै एकदम एभ्री सबैजना सुर्ता रहनु भएको छ सबैजनाकोबाट पुरा हामीलाई सहयोग छ सिएम साहबलाई मलाई पनि डाइरेक्टली फोन गर्नुहुन्छ केसेस के छ कोही छैन भनेर पैसा कहीँ चाहिएको छ भने भन्नु हामी मिलाउँछौँ भनेर सिएम साहबले पनि पुरा आश्वासन दिनुभएको छ र आज हामीले फाइल पुटअप गरेर के चिज चाहिएको हामीले पुटअप गर्दैछौँ होला र अब अर्को कुरा चाहिँ मिनिस्टर साहब हाम्रो हेल्थ मिनिस्टर साहबले अस्ति 5 तारिक दिनमा हामीसँग मिटिङ गर्नुभयो त्यसको बादमा तपाईँहरूसँग प्रेस कन्फरेन्स गर्नुभयो है ल
So minister pani aaja pani minister sahab hamro Rambam bhanne thau ma visit ma janu bhayeko cha West Bengal sanga border ma tyaha bata waha le malai phone garnu bhayeko thiyo so gardakhari aba hamro tyo level dekhi nai sabai jana majale involve hunu bhayeko cha aile ra chief secretary sahab sanga ta hamro almost every day nai meeting hundaicha BC every alternate day huncha ra every day phone ma kura huncha kaha ke hundaicha doubt bhayo hami kahi alikati difficulty bhayo waha sanga hami consult garera hami yo sabai ke are action lin pani hami garihalchau र अर्को कुरा 6 मार्च थर्मल स्क्यानर हामीले यता रम्फूमा अर्को प्रब्लम चाहिँ अलिकति के हुँदैछ भने स्क्रिनिङमा नम्बर अफ स्क्रिनिङ टिम कम्ती भएकोले गर्दाखेरि ट्राफिक जाम हुँदैछ होला र अहिले अब अर्को कुरा चाहिँ म यहाँ यही नै एउटा भुल्नुमा नगरेर यो भनिहाल्छु नचाहिनेहरूले चाहिँ अन्नेसरी मास्कहरू N95 नकिनिदियोस् अहिले हेर्दा नि कारण के प्रब्लम हुँदैछ भने लोकल मान्छेले सब मास्कहरू किनेर ह्यान्ड सेनिटाइज गरेर हामीले चाहिने मान्छेले पाउनु साह्रो परिसक्यो अब नि सो यो मास्कहरू भयो N95 भन्नेहरू कुरा चाहिँ अब जब पेसेन्ट कुनै पोजिटिभ केसेस आयो स्टेटमा भने चाहिँ हामीले यो गर्नु पऱ्यो तर अब त्यसै लगाएर हेरेर के यो छैन मैले त्यसको रोल हामीले हेर्दा त खासमा जुन बिमारी छ उसले चाहिँ मास्क लगाइदिउँ सबै जोगिहाल्ने हो खासमा होला सबैले लगाउनु जरुरी छैन नि अब यो हुँदाखेरि के हुँदैछ भने अब हामीले जुन चाहिँ मास्क एक्स्ट्रा मगाउनु खोज्दा पनि यहाँ के हुँदैछ भने अब एबिलिटी नभएकोले गर्दा जुन चाहिँ चिज हामीले 10 रुपियाँ किन्ने 20 रुपियाँ भन्दैछ अहिले अब त्यसले गर्दा हाम्रो गभर्मेन्टको फाइनेन्सियल हाम्रो जुन चाहिँ बजेट एलोकेसनमा पुरा धक्का पर्छ नि हामीलाई सो गर्दा यो चाहिँ अलिकति सबले याद गर्नुपर्ने जस्तो लाग्यो र अर्को कुरा चाहिँ मैले थर्मल स्क्यानरको कुरा गरेँ हामीले अझै 15 मगाएको छु थर्मल स्क्यानर कारण त्यसो हामीले किन भन्यो भने रम्फूमा हामीले चाहिँ टिम अझै बढाउँ भन्दैछु टिम चाहिँ अब एक टाइममा सकेछ भने 8 जस्तो गाडी एकैचोटि स्क्यान गऱ्यो भने चाहिँ ट्राफिक जाम कम्ती हुन्छ तर यो पनि त्यो हामीले अर्डर गरेर 10 जस्तो भइसक्यो अहिलेसम्म पाउनु सकेको छैन आज हामीले भर्खर आज सिएससँग मिटिङ भएर हामीले दिल्लीको हामीले भिजिट के अरे हाम्रो आरसीसँग कुरा भयो र त्यहाँबाट दिल्लीबाट कहीँ खोजेर हेरिदिनु भनेर हामी उहाँलाई रिक्वेस्ट गरिरहेको छौँ र पाउन सक्यो भने चाहिँ हामी त्यहाँबाट लिएर भए पनि हामी आउने गरेर हामीले हाम्रो सप्लायरबाट त गरेर ट्राई गर्दैछौँ तर अहिलेसम्म अब ए यो विक यो विक भन्दै अलमोस्ट 2 विकभित्रमा आएको थियो त्यो भएपछि चाहिँ हामीले चाहिँ के सम्झेछौँ 8-10 ग्रुप बनाएर स्क्रिनिङ चाहिँ जति थुप्रो ग्रुप त्यति छिटो हुन्छ कन्जेसन कम्ती हुन्छ एउटा त्यो अर्को कुरा चाहिँ हामीले यो पनि सोच्दैछु भएन भने एउटा फ्लाइङ स्क्वाड पनि बनाऊँ कि भने बिचमा जहाँसुकै रोकेर जस एउटा के ल ऱ्यान्डम चेक गर्दाखेरि याद हुन्छ नि चेकिङ चाहिँ कति हुँदैछ छैन त्यो पनि हामीले सोच्दैछौँ र अर्को कुरो चाहिँ एउटा अब सबै एउटा सबै अब यो यो जुन चाहिँ यो प्रब्लम जुन चाहिँ यो चाहिँ हेल्थ डिपार्टमेन्ट मात्रै प्रब्लम होइन यो हेल्थ सेक्रेटरी र आइडिएसपीको प्रब्लम पनि होइन यो त एउटा पब्लिक हेल्थ इमर्जेन्सी हो यसमा मैले हेर्दाखेरि खालि हेल्थ डिपार्टमेन्ट मात्रै इन्भल्भ नगर आई एम भेरी ह्याप्पी विथ पुलिसहरू पुलिस एउटा पुलिस डिपार्टमेन्ट हामीसँग पुरा इन्भल्भ छ अरू डिपार्टमेन्ट सहयोग त दिँदैछ त मैले यसमा डिपार्टमेन्ट मात्रै नभएर मेरो एउटा सानो सबैलाई एउटा रिक्वेस्ट यसमा चाहिँ आई थिङ्क हामीले अब सहयोग चाहे एनजिओसहरूको होइन ल र हामीले चाहिँ के भनेको टिम हामीले यस्तो बनाउँ जसमा चाहिँ एउटा हेल्थको एकजना बसोस् त्यसको मैले सपोर्ट गर्ने चाहिँ एनजिओसहरू होस् कोही होस् त्यसो गर्दा थुप्रो टिम बनिन्छ हाम्रो स्टाफहरूले पनि किन हाम्रो हेल्थमा चाहिँ खालि त्यो स्क्रिन मात्रै ड्युटी भएन नि हाम्रो छेउमा रम्फू पिएचसी छ त्यहाँ पेसेन्ट हामी त्यो पेसेन्ट त हेर्नु जानु पऱ्यो आफ्नो हस्पिटल एलोकेटेड वर्क्स हुन्छ त्यो पनि त गर्नु पऱ्यो सबैजना रम्फू चेकपोस्टमा बसेर हस्पिटलमा नगएर बस्छौँ भोलि दिनमा हस्पिटलमा केही इन्सिडेन्स भयो फेरि हस्पिटलमा यस्तो भयो नेग्लिजेन्स भयो भन्ने आउँछ सो हामीले हेर्दाखेरि एकजना हेल्थको स्टाफ बसेर त्योसँग हामीले एनजिओस पैसा पाउन सक्यो भने हामीले त्यो एनजिओसको हेल्प लिएर चाहिँ हामीले त्योलाई स्क्यानिङमा अब मेन त हिस्ट्री सोध्नु अब त्यही कोरोना भाइरस यति साह्रो सबैलाई याद भइसक्यो 5 फेब्रुअरी दिन म त डेट पनि बोल्नु सक्दिनँ आजकल 5 फेब्रुअरी दिनमा वाट्सएपमा एउटा भोइस मेसेज 2 घुमेर पुरा प्रब्लम भएको थियो र यसमा हामीले इमिडिएटली अब नेक्स्ट डे साइबर क्राइममा हामीले उहाँलाई पठाएर हामीले कम्प्लेन गरायो कि अब यो त फल्स रिमोटको भनेर तर त्यसमा हेर्दा अब सेक्सन 505(1)(a) भन्ने रहेछ त्यसमा चाहिँ यस्तो फल्स रिमोट फैलाउनेलाई 3 इयर्सको इम्प्रिजनमेन्ट रहेछ होला सो यो चाहिँ म यहाँ मिडियम भनिरहेको छु त्यसले गर्दाखेरि जति सक्दो चाहिँ सबजनाले यो फल्स रिमोट चाहिँ फैलाउने गर्नु भएन अब सबै कुरा गर्नु छ भने सानो एउटाले गर्दाखेरि भरे कहाँ प्यानिकी भएर कहाँ के प्रब्लम भइरहनुहोस् यस्तो चाहिँ नहोस् र यो फल्स ह्युमर्स चाहिँ ट्याक्कै नगरिदिनुहोस् कुनै वाट्सएप मेसेजेस तपाईँकोमा आयो त्यस्तो के भने आयो कहीँ डाउट लाग्यो बरु तपाईँलाई हामीहरूलाई कन्ट्याक्ट गर्नुहोस् हाम्रो 104 हेल्पलाइन पनि छ हो त्यहाँ कन्ट्याक्ट गरेर सोद्धा पनि भयो नभए हामीहरूलाई पर्सनल्ली फोन गरेर सोध्नुहोस् आई डोन्ट माइन्ड तपाईँलाई जति बेला फोन गर्नुभयो भने म फोन रिसिभ गर्छु हो र केही डाउट छ भने चाहिँ क्लियर गरिदिनुहोस्
तपाईले होला र फर्स्ट युमा चाहिँ व्हाट्सएप आउँदा पनि त्यसलाई नबुझिकन केही नगरिकन फरवर्ड नगरिदिनुहोस्।